रासोपा संसदीय दलका नेतामा 5 आकांक्षी, दार्चुला केन्द्रबिन्दु भएर 4 मैग्निच्युडको भूकम्प, सहकारी ठगीमा पूर्व प्रदेश सभा सदस्य मीना गुरुङ पक्राउ, प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे झन अन्यल, रासोपाले भन्यो अदालती प्रक्रियालाई सघाउँछ, निषेधित क्षेत्र हटाउ, वायु सेवा निगमको आन्तरिक उडान ठप्प, वैकल्पिक राजनीति कसैको लहरमा हिँड्न यीको आवश्यकताले जन्माउने हो, डाक्टर बाबुराम भट्टराई, माओ दिवसका दिन एकै ठाउँमा जुट्दै विप्लव र जनार्दन, राप्रपाले सरकार विरुद्ध खबरदारी सभा गर्ने, अग्नि खरेलको आरोप, माओवादी 2047 तिर फर्किन खोजेको छ, सहकारी समस्या समाधानबारे सर्वोच्चले माग्यो सरकारसँग लिखित जवाफ, माथिल्लो तामाकोसीबाट पुनः विद्युत उत्पादन सुरु, सहकारी सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय, सहकारी बोर्ड खारेज, निजी क्षेत्रको लगानी संकुचित हुने गरी विद्युत विधेयक आउनु हुँदैन गगन थापा र अन्तिम समाचार रहनेछ नेपाल भलिबल लिगको लोगो सार्वजनिक, 6 टोली सहभागी हुने। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। रवि लामिछाने सहकारी ठगी अभियोगमा सांसदबाट निलम्बित भएसँगै रासोपामा संसदीय दलको नेता को भन्ने बहस सुरु भएको छ। पार्टी सभापति तथा संसदीय दलका नेता रहेका रवि सोमबार निलम्बित भएपछि रासोपाका संसदीय दल उपनेता विराजभक्त श्रेष्ठ, कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, सहमहामन्त्री सुमना श्रेष्ठ र सांसद चन्दा कार्कीले संसदीय दलका नेताका रूपमा आफूलाई अघि सारेका छन्। निलम्बित सांसद तथा सभापति रविले कार्यवाहक सभापति अर्याललाई हिरासतबाटै टीका लगाइदिएको भन्दै रासोपा भित्रको एउटा पक्ष असन्तुष्टि छ। मन्त्री सुमना श्रेष्ठले मंगलबार पार्टीभित्र आफू संसदीय दलका नेतामा आउन इच्छुक रहेको खुलैरै प्रकट गरेकी छन्। टीका लगाएर नेता बन्ने होइन, मुद्दा र एजेन्डाका आधारमा हो, श्रेष्ठले केन्द्रीय सदस्यहरूको मेसेन्जर ग्रुपमा लेखेकी छन्। म आफ्नो भिजन सहित संसदीय दलका नेतामा अप्लाई गर्छु। श्रेष्ठ एक पदाधिकारीलाई मेन्सन गर्दै ग्रुपमा यो जवाफ दिएकी हुन्। उनले आफू दाबीदारीबाट पछि नहट्ने स्पष्ट संकेत पनि दिएकी छिन्। पार्टीका अर्का पदाधिकारीले भने रविले टीका लगाएर पद नबाँडेको, बरु पार्टी संगठनमा 2 उपसभापति मध्ये एक अर्याललाई अनि संसदमा अर्का उपसभापति वाग्ले स्थापित गर्नु न्यायोचित भएको धारणा राखेको बताए। जे निर्णय गरे पनि त्यो पार्टीकै निर्णय हो, तर रवि दाइको मनसाय यस्तो छ, ती नेताले भने। उपनेता विराजभक्तले आफू स्वतः संसदीय दलको उत्तराधिकारी भएको धारणा नेताहरूसँग राखिसकेको बुझिएको छ। सहमहामन्त्री सुमनालाई संसदीय दलका नेता बन्न नदिन रासोपाकै सांसदहरूले समानुपातिक संसदलाई दलको नेता मान्दा गलत सन्देश जाने तर्क थालेका छन्। प्रत्यक्ष जितेको संसद मात्रै दलको नेता बन्छ, स्वर्णिम दाइ बन्न पाउनु भएन भने बरु विराटजी नै बन्नुहुन्छ, पार्टी उच्च स्रोतले भनेको छ। दार्चुलामा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मंगलबार राति 9:25 जाँदा दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु भई 4 मैग्निच्युडको भूकम्प धक्का महसुस भएको हो। यसअघि गत शुक्रबार बाजुरामा 5.2 मैग्निच्युड र मनाङमा गत बिहीबार 4.7 मैग्निच्युडको भूकम्पको महसुस गरिएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व प्रदेश सभा सदस्य मीना गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। एमाले नेता गुरुङलाई कास्कीको पोखरा स्थित घरबाटै पक्राउ गरेको हो। पोखरा 12 रानीपोवा निवासी गुरुङ सूर्यदर्शन सहकारीको पूर्व उपाध्यक्ष हुन्। उनी स्थापना कालदेखि नै सो सहकारीमा आबद्ध थिइन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार मुद्दा दर्ता गरेकाहरूको सूचीमा गुरुङको नाम पनि छ। गुरुङलाई प्रहरीले फरारको सूचीमा राखेर मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता वसन्त कुमार शर्माले गुरुङ पक्राउ परेको पुष्टि गरे। उनले भने हामीले मीना गुरुङलाई पोखराको घरबाटै नियन्त्रणमा लिएका छौं। आवश्यक कारबाही प्रक्रियाका लागि उनलाई अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्ति र संस्था गरी 63 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। नेपाली कांग्रेसका नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सोमबार भारत भ्रमणबाट फर्केका छन्। उनीहरू दुवैजना प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो मिलाउन भारतको दिल्ली पुगेका थिए, तर उनीहरूको भ्रमणको उद्देश्य पूरा नभएको स्रोत बताउँछ। यहाँसम्म कि उनीहरू दुवैजनाले भारत सरकारको आधिकारिक प्रतिनिधिसँग प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे छलफल समेत गर्न सकेनन्। परराष्ट्र मन्त्री आर्जु जर्मनी हुँदै पुस 4 गते दिल्ली पुगेकी थिइन् भने एमालेका उपमहासचिव ग्यावाली काठमाडौँबाट पुस 5 गते दिल्ली पुगेका थिए। दुवैजनाको उद्देश्य नेपाल भारत बीचको पछिल्लो समय चिसिँदै गएको सम्बन्धलाई सुधार गरेर प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउनु थियो। त्यसका लागि भारत सरकार पक्षका व्यक्तिहरूसँग उच्च स्तरीय भेटघाट गरी आवश्यक वातावरण बनाउने योजना थियो, तर परराष्ट्र मन्त्री आर्जु र एमाले नेता ग्यावालीले भारत सरकारका आधिकारिक प्रतिनिधिसँग भेट्ने गर्न पाएनन्। उनीहरूले भेटका लागि प्रयास गरे पनि भारतीय पक्षबाट भेट्न नमानेपछि खाली हात फर्केका हुन्। तर परराष्ट्र मन्त्री आर्जुले आफू नेपाल भारतको अर्थ सम्बन्धी एउटा सम्मेलनमा भाग लिन र उपचारका लागि दिल्ली गएको कारण कसैसँग भेटघाटको कार्यतालिका नै नरहेको दावी गरिन्। भारतबाट
फर्किए लगत्तै त्रिभुवन विमानस्थलमै सोमबार उनले सञ्चारकर्मीसँग भारतीय नेतासँग आफ्नो भेटघाटको कुनै कार्यक्रम नरहेको बताइन्। स्वास्थ्य जाँच तथा एउटा कार्यक्रममा सहभागी भएर आफू फर्केको उनको भनाइ थियो। हुन त एमाले उपमहासचिव ग्यावाली पनि प्रवासी संघ नेपाली भारतले आयोजना गरेको साहित्यिक कार्यक्रममा भाग लिन दिल्ली पुगेका थिए। 3 दिनसम्म प्रवासीहरूकै कार्यक्रममा सहभागी भएर समय बिताएको उनले बताएका छन्। ग्यावालीले भने म प्रवासी संघको कार्यक्रमका लागि भारत गएको थिएँ। प्रधानमन्त्री ओलीको भारत भ्रमणसँग मेरो भ्रमणको कुनै सरकार छैन। तर उनी निकट स्रोत भन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले दूत भएर उनी भारत गएका थिए। उनी सहभागी भएको कार्यक्रम पार्टीले भने अनुसार नै आयोजना गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले सभापति रवि लामिछानेमाथि लगाइएको अभियोगको हकमा पूर्ण रूपमा सघाउने निर्णय भएको बताउँदै कास्कीमा लगाइएको निषेधित क्षेत्र हटाउन माग गरेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई भेटेर रासोपाको टोलीले अंग्रेजी नयाँ वर्षमा पोखरामा हुने सडक महोत्सवलाई समेत ख्याल गर्दै निषेधित क्षेत्र हटाउन माग गर्दै ज्ञापन पत्र नै बुझाएको हो। रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी 4 गते कास्की जिल्ला अदालतमा उपस्थित गराएसँगै शहीदचोक जिल्ला अदालत आसपास र जिल्ला प्रहरी कार्यालय रहेको गैरापाटन क्षेत्रलाई जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधित क्षेत्र घोषणा गरेको थियो। निषेधित क्षेत्र तोकिएको कारण सभापति लामिछानेलाई अदालत उपस्थित गराउने दिन शहीदचोकदेखि लेकसाइडको स्ट्रिट 1 सम्मको सडकमा सवारी आगमन समेत रोकिँदा यात्रुले शास्ति घेप्नु परिरहेको तथा जनजीवन प्रभावित परिरहेको छ। कास्की सभापति यदुनाथ अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पोखराको मुख्य पर्यटकीय क्षेत्र लेकसाइडले प्रवेशको मुख्य मार्गमा नै 2 महिना भन्दा बढी समयदेखि निषेधित क्षेत्र कायम रहँदा पर्यटकहरूको आगमन तथा व्यापार व्यवसायमा असर परिरहेको उनको भनाइ छ। सभापति लामिछाने विरुद्ध लगाइएको अभियोगको हकमा अदालती प्रक्रियालाई पूर्ण रूपमा सघाउने पार्टी सचिवालयको पुस 8 2081 को निर्णय समेतका आधारमा निषेधित क्षेत्र हटाउनका लागि अनुरोध छ, रासोपाले भनेको छ। विमान अभावले आन्तरिक उडानमा दरिलो उपस्थिति देखाउन नसकेको राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको आन्तरिक उडान ठप्प भएको छ। उडानमा रहेको एकमात्र ट्विनेटर विमान पनि ग्राउन्डेड भएपछि निगमको आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएको हो। निगमसँग आन्तरिक उडानमा 2 थान ट्विनेटर विमान छन्। तीमध्ये एउटा विमान गत जेठदेखि ग्राउन्डेड छ भने अर्को पनि हालै ग्राउन्डेड भएको छ। प्राविधिक समस्या आएकाले आइतबारदेखि आन्तरिक उडान हुन नसकेको निगमका प्रवक्ता रमेश पौडेलले बताए। उनले ताकेता गरेर सकेसम्म चाँडै विमान उडान सेवा सञ्चालन गरिने बताए। प्राविधिक समस्या भएकाले केही समयलाई विमान ग्राउन्डेड भएको हो। उनले भने समस्या समाधानका लागि आवश्यक प्रक्रियामा सुरु भइसकेको छ। अघिल्लो विमान ग्राउन्डेड भए लगत्तै यो प्रक्रिया सुरु भएको हो। ताकेता गरेर छिटै काम हुन्छ। निगमले काठमाडौँ र क्षेत्रीय हब विमानस्थलबाट दुर्गम क्षेत्रमा आन्तरिक उडान गर्दै आएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 2 ठान वाइड बडी A330 र 2 ठान न्यारो बडी A320 विमान छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैकल्पिक राजनीति कसैको लहरमा नभई युगको आवश्यकतालाई जनाउने बताएका छन्। मंगलबार आफ्नो आधिकारिक फेसबुक ह्यान्डल मार्फत भट्टराईले यस्तो बताएका हुन्। वैकल्पिक राजनीति कसैको लहरमा होइन, युगको आवश्यकतालाई जन्माउने हो। उनले भनेका छन्, सत्य र न्यायको कर्म र ज्ञान विज्ञानको खोजीमा एकै झट्कामा पूरा हुने विषय होइनन्। अन्तिम सफलता थुप्रै असफलताको चरण पार गरेर मात्र प्राप्त हुन्छ। उनले नेपालका पुराना दलहरूलाई धोइपखाली गर्नतिर नलागेर नयाँ वैकल्पिक शक्ति निर्माणमा ध्यान दिनुपर्ने बताएका छन्। पुराना शक्तिहरूलाई खाली गर्न वा उनीहरूसँग लसपस गर्न छाडेर अब नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणमा केन्द्रित हौं, उनले भनेका छन्। 132औं माओ दिवसका अवसरमा राजधानीमा पुस 11 गते बृहत कार्यक्रमको आयोजना गर्न लागि छ। दिवसका अवसरमा राजधानीको प्रज्ञा प्रतिष्ठानमा हुन लागेको कार्यक्रममा कम्युनिस्ट एकताका सन्दर्भमा बसका साथै सार्थक एकताका लागि एउटा आधार तय हुने आयोजकको विश्वास छ। माओवादी दिवस र वर्तमान नेपाली राजनीति विषयक उक्त वैचारिक अन्तर्क्रिया कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभावकार एउटै मञ्चमा जुट्दैछन्। विप्लव नेतृत्वको नेकपाले यसअघि नै माओवादीसँग एकता गर्ने निर्णय गरे पनि माओवादीकै तर्फबाट ढिलाइ हुँदा एकताले सार्थकता पाउन सकेको छैन। यस्तै उपमहासचिव शर्माले पनि कम्युनिस्ट एकतामा जोड दिँदै आएका छन्। एकताको पक्षमा रहेका 2 नेता एउटै मञ्चमा उपस्थित भएर एकताका लागि आह्वानसहित कम्युनिस्ट आन्दोलन र खेल्नुपर्ने भूमिकाका सन्दर्भमा वैचारिक अन्तर्क्रिया गर्ने आयोजकको भनाइरहेको छ। वाम ध्रुवीकरणको विषयमा व्यापक बहस भइरहेको बेला 2 पार्टीका 2 प्रभावशाली नेताबीचको जमघटले वाम आन्दोलनलाई नयाँ मोड दिन सहयोगी सिद्ध हुने हाम्रो विश्वास छ, आयोजकले बताएको छ। सो अवसरमा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धका महत्त्वपूर्ण डायरी समेत सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार 6 महिना नपुग्दै असफल भएको भन्दै खबरदारी सभा गर्ने भएको छ। मंगलबार राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकालेर पार्टीको पक्षमा जनमत सिर्जना गर्न र आन्दोलन तयारी गर्न पुस र माघ महिनाभर प्रदेश, जिल्ला र स्थानीय तहमा विरोधका कार्यक्रम र खबरदारी सभा गर्ने निर्णय गरेको बताए। उनले विज्ञप्तिमा भनेका छन्, एमाले कांग्रेस गठबन्धन सरकार 6 महिना नपुग्दै असफलतातिर उन्मुख भएको छ। संसदको पहिलो र दोस्रो दल सम्मिलित सरकारले पनि जनतामा उत्साह पैदा गराउन असफल रहेको र जनचाहना बमोजिम
विकास र सेवा प्रवाह दिन चुक्यो। यसका साथै राप्रपाले सरकारलाई 7 बुँदे सहमतिको वाचा र संविधान संशोधनको प्रतिबद्धता स्मरण गराउँदै उक्त समझदारी प्रति गम्भीर हुन आग्रह गरेको छ। यस्तै सहकारी पीडित नागरिकको बचत र आर्थिक सुरक्षालाई जोड दिँदै सहकारी समस्यामा गम्भीर बन्न सरकारसँग राप्रपाले माग गरेको छ। सहकारीको बचत रकम हिनामिना गर्ने जो कोहीलाई कानुनी कारबाही दायरामा ल्याउन पनि राप्रपाले सरकारलाई आग्रह गरेको छ। नेकपा एमालेका नेता अग्नि खरेलले संविधान संशोधनको सन्दर्भमा नेकपा माओवादी केन्द्र 2047 सालतिरै फर्किन लागेको आरोप लगाएका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै संविधान संशोधनको कुरा आउँदा माओवादी केन्द्रले शासकीय स्वरूप नै परिवर्तन हुनुपर्ने माग गरेको उल्लेख गर्दै उनले भने अहिले त्यो सम्भव देखिँदैन। अगाडि उनले भने सम्भव नै नहुने माग राख्नु संविधान संशोधन गर्नु हुन्न भनिएको हो, त्यो भनेको प्रकारान्तरले 2047 सालतिरै फर्किने भनिएको हो। माओवादी केन्द्रले संविधान सभाको नोट अफ डिसेन्ट बिउताउने भनिरहेको छ। त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसद मन्त्री बन्न नपाउने लगायतका व्यवस्थाको माग गरिएको छ। यही प्रसंग जोड्दै नेता खरेलले पनि माओवादी केन्द्र 2047 सालतिर फर्किन चाहेको आरोप लगाएका हुन्। सर्वोच्च अदालतले सहकारी समस्या समाधानका लागि सरकारले गरेको काम कारबाहीको प्रगति विवरण पठाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले विभिन्न सरकारवाला निकायहरूलाई सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि भएको प्रयास बारेको विवरण पठाउनु भनेको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अनि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी विषय छानबिन प्रतिवेदन कार्यान्वयनको बारेमा भएको प्रगति विवरण पठाउन आदेश दिएको हो। अनि सहकारी संस्थाहरूमा देखिएको समस्या समाधान गर्न नयाँ कानून निर्माण र अहिले भइरहेको कानून संशोधनको प्रयासका बारेमा पनि विवरण मगाएको हो। सर्वोच्चले बचत तथा ऋण सहकारी संस्था निगमन गर्न अनि 5 लाखसम्मको बचतको रकम फिर्ता गराउने व्यवस्था कार्यान्वयनको प्रगति विवरण मागेको हो। सहकारी पीडितहरूको बचत रकम फिर्ताको योजनाका साथै कर्जा सूचना केन्द्र अनि कर्जा असुली न्यायाधिकरण गठनको प्रक्रियाबारे सर्वोच्च अदालतले लिखित जवाब मागेको छ। सहकारीहरूको निगम र अनुगमनका लागि राष्ट्र बैंकले गरेको काम कारबाहीका बारेमा समेत सर्वोच्च अदालतले लिखित जवाब मागेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायतले सहकारी समस्या समाधानका लागि सरकारले पहल नगरेको र सहकारी पीडितहरूको बचत फिर्ताको कुनै पहल नभएको भन्दै सर्वोच्च अदालत रिट निवेदन दर्ता गरेका थिए। निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले प्रतिवेदन कार्यान्वयनको अवस्था अनि सुझाव कार्यान्वयनका लागि भएको प्रयासबारे जवाफ मागेको हो। नेपालमा सञ्चालनमा रहेका जलविद्युत गृहहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोसे जलविद्युत केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाका कारण आएको पहिरोले क्षति पुर्याएका संरचनाहरूको आंशिक मर्मत सम्भार गरी 88 दिनपछि मंगलबार बेलुका 7:40 बजेबाट पुनः विद्युत उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको छ। हाल नदीमा उपलब्ध पानीको बहावलाई पूर्ण रूपमा प्रयोग गरी 120 मेगावाट विद्युत उत्पादन गरिएको आयोजनाले जनाएको छ। अविरल वर्षाका कारण तामाकोसे नदीमा पानीको बहाव उच्च भएपछि असोज 11 गते साँझ 7 बजेदेखि केन्द्रबाट विद्युत उत्पादन बन्द भएको थियो। असोज 12 गतेको पहिरोले बाँध स्थलभन्दा केही तल दायाँतर्फ रहेको नियन्त्रण कक्ष, भवन, बालुवा थिग्राउने पोखरी र बाँधबाट डिस्यान्डरसम्म पानी पुर्याउने भूमिगत नर कल्भर्टमा क्षति पुर्याएको थियो। पहिरोमा परि 2 जना कम्पनीका कर्मचारी र सुरक्षार्थ खटिएका 2 जना सैनिकले ज्यान समेत गुमाएका थिए। गोरङ्ग स्थित विद्युत गृहबाट लामा बगर स्थित बाँध स्थलतर्फ जाने करिब 300 मिटर पहुँच मार्ग खण्डमा ठूल्ठूला ढुङ्गा खसेर सडक अवरुद्ध भएको थियो। विस्फोटक पदार्थ प्रयोग गरी ढुङ्गालाई फुटाएर सडक खुलाइएको थियो। केन्द्रबाट उत्पादित विद्युत प्रवाह गर्न गोरङ्गर खिम्ती 220 केबी प्रसारण लाइनको सिंगटी स्थित 46 नम्बर टावरमा पनि वर्षाका कारण क्षति पुगेको थियो। सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याउने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। अध्यादेशमा सहकारी सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय सहकारी नियमन आयोग बनाउने उल्लेख छ। यसरी बन्ने आयोगमा विज्ञ र गभर्नर सदस्य तथा चार्टर्ड एकाउन्टेन्ट अध्यक्ष रहने व्यवस्था गरिनेछ। अध्यादेशमा कुनै पनि सहकारीमा 10 लाख रुपियाँ बढी राख्दा त्यसको आम्दानीको स्रोत खुलाउनु पर्ने तथा सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने र सहकारी ठगेकाहरूबाट रकम असुली गर्ने व्यवस्था समेटेको छ। मन्त्री परिषद बैठकले उक्त अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पठाउने समेत निर्णय गरेको छ। त्यस्तै सरकारले सहकारी बोर्ड खारेज गर्ने निर्णय गरेको छ। मंगलबार मात्र सर्वोच्च अदालतले सहकारी समस्या समाधानका लागि सरकारले गरेको काम कारबाहीको प्रगति विवरण पठाउन सरकारका नाममा आदेश जारी गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निजी क्षेत्रलाई थप संकुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति मंगलबार विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव राख्दै उनले विद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको बताए। निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने उनको भनाइ छ। सरकारले बनाउने विद्युत सम्बन्धी कानूनका दफाहरूबाट निजी क्षेत्रलाई झन संकुचित बनाउने सोच दृष्टिकोण राख्यो भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। थापाले भने जलविद्युत क्षेत्रमा
क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर हुनुपर्छ। नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको ठूलो संलग्नता आवश्यक रहेको पनि उनले बताए। हाम्रा कानूनको दफाहरूबाट निजी क्षेत्रलाई विकास हुन सक्दैन, निजी क्षेत्रलाई अझै थप फराकिलो बनाउनुपर्छ, थप ठाउँ दिनुपर्छ भन्ने मेरो प्रस्ताव बताउन चाहन्छु, उनले भने। आजका लागि अन्तिम समाचार छ। भलिबलको पुरुष फ्रेन्चाइज लिग नेपाल भलिबल लिग NBL को दोस्रो लोगो सार्वजनिक भएको छ। आयोजक केडिया ग्रुपले मंगलबार एक कार्यक्रम गर्दै फ्रेन्चाइज लिगको नामको लोगो र स्लोगन सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो आवरण गरेका थिए। यस्तै मन्त्री चौधरी र केडिया ग्रुपका अध्यक्ष विमल केडियाले संयुक्त रूपमा उचाइको नयाँ उडान नामक स्लोगन सार्वजनिक गरे। केडिया ग्रुपका निर्देशक अश्विन केडियाले नेपाली भलिबललाई थप उचाइमा पुर्याउने लक्ष्यका साथ उचाइको उडान स्लोगन राखिएको बताएका छन्। NBL का एडमिन तथा अपरेसन हेड विकास खेतानले पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता हुने र सिंगल राउन्ड रोबिनका आधारमा खेल हुने जानकारी दिए। खेतानका अनुसार 9 दिनसम्म चल्ने लिगमा कुल 15 खेल हुने र लिगमा शीर्ष 2 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। यस्तै हरेक टोलीमा 12 खेलाडी हुने र त्यसमा 9 नेपाली र 3 विदेशी खेलाडी हुने खेतानले जानकारी दिए। पुरुष भलिबलको फ्रेन्चाइज लिगका लागि नेपाल भलिबल संघ र केडिया ग्रुप बीच गत जेठ 7 गतिको सम्झौता भइसकेको छ। सम्झौता अनुसार केडिया ग्रुपले हरेक वर्ष नेपाल भलिबल संघलाई 35 लाख रुपैयाँ प्रदान गर्नेछ। नेपालको भलिबल इतिहासमा पुरुषको फ्रेन्चाइज लिग पहिलो पटक हुन लागेको हो। यसअघि नै इन्फिनिटी ड्रिम्सले असोजमा महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट वुमेन भलिबल लिग आयोजना गरेको थियो। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। पहिलो पटक तपाईँ हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। तपाईहरूको दिन शुभ रहोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।